यो कार्यसूचीमा छ अध्यादेश यो त कार्यसूची त प्रकाशित भइसक्यो नि तपाईँको विमति पनि दर्ज भयो म काम बैठक पनि अगाडि बढाउँछु मान्ने सदस्यहरू राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषद गठन सम्बन्धी पत्रहरू <laughs> मान्ने सदस्यहरू प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम तिरानब्बेको एकमा संविधानको धारा एक सय चौध बमोजिम जारी भएको अध्यादेश जारी भएपछि बसेको सदनको पहिलो बैठकमा पेस गर्ने व्यवस्था रहेकोले आजै पेस गर्नुपर्ने कानुनी बाध्यता बाध्यतामा सदस्य मान्ने सदस्यहरू यस कार्यसूचीमा अरू कुनै कार्यसूची छैन राष्ट्रपति कार्यालयको पत्रको जानकारी बाहेक बस्नुहोस् म पैठला अगाडि बढाउँछु यो कार्यसूचीमा छ अध्यादेश यो त कार्यसूची त प्रकाशित भइसक्यो नि त तपाईँको विमति पनि दर्ज भयो म काम बैठक पनि अगाडि बढाउँछु आजको कार्यसूचीमा रहेका कार्यक्रममा सामान्य हेरफेर गरिएको छ मान्ने सदस्यहरू राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषद गठन सम्बन्धी पत्रहरू प्राप्त हुन आएको छ म सोको बेहोरा पढेर सुनाउँछु क कन्ने सदस्य के छ के को नियपा नियमापत्ति यो बोल्ने क्रममा होइन उहाँको जि जिज्ञासे तपाईँलाई मैले समय दिएको छैन बस्नुहोस् मैले समय दिएको छैन बस्नुहोस् पक्षपात होइन मैले यो यो बोल्ने क्रमको कुरा होइन बस्नुहोस् नि नियम बिसको घमा सभामुखले अनुमति दिएपछि मात्रै बोल्ने कुरा छ बस्नुहोस् बस्नुहोस् मान्य सदस्य के छ तपाईँको सामान्य सभामुख महोदय सम्मान्य सभामुख महोदयले समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु सर्वप्रथम सम्मान्य सभामुख महोदयले भन्नुभए जस्तै हामी नेपाली जनताको धेरै ठुलो मूल्यबाट दुई दुई पटक संविधान सभाबाट लेखिएको संविधानमाथि जसरी प्रहार गरिएको थियो पुछ पाँच गतिका दिन र जसरी त्यो संविधानबाट नेपाली जनताले आफ्ना लोकतान्त्रिक अधिकारहरूलाई सुरक्षित गर्ने र देशमा राजनीतिक स्थायित्वका साथ अगाडि बढ्ने मान्ने सदस्य आफ्नो भनाइ तिन मिनटमा होला सभामुख महोदय यो तिन मिनटको प्रसङ्ग छैन यसमा किनभने यसमा यति धेरै महत्त्वपूर्ण विषय छ मैले यसमा केही राजनीतिक कुराहरू केही संसदका प्रक्रियागत विषयहरू जुन सभामुख महोदय सचिवालयबाट वितरित यो दैनिक कार्यसूची छ त्योसँग सम्बन्धित विषयहरू पनि छन् त्यसैले म सम्मान्य सभामुख महोदयलाई त्यो तिन मिनटको यो कुनै पूर्वनिर्धारित समयको बन्देज नलगाइयोस् भनेर माग गर्दै मेरो कुरा अगाडि बढाउन अनुमति चाहन्छु र हामीले त्यसरी एउटा आशा गरेका थियौँ र अघि सामान्य सभामुख महोदयले भन्नुभए जस्तै सम्मानित सर्वोच्च अदालतबाट त्यो असंवैधानिक प्रधानमन्त्रीद्वारा गरिएको जुन प्रतिनिधिसभा विघटनको निर्णय थियो त्यसलाई संवैधानिक ठहर गरेर आज हामी पुनस्थापित यो प्रतिनिधिसभामा उपस्थित भएका छौँ यसबाट संविधानमाथिको त्यो प्रहार आघात निष्फल भएको छ तर सँगसँगै नेपालको राजनीतिक क्षतिजमा अनेक अरू प्रकारका समस्याहरू पनि सँगसँगै आएको हामी देखिरहेका छौँ जे होस् सामान्य सभामुख महोदय यो जुन कार्यसूची छ म सर्वप्रथम त्यसको केही प्रसङ्गबाट प्रवेश गर्न चाहन्छु हामीले सोचेका थियौँ यो सम्मानित प्रतिनिधि सभाका मान्ने सदस्य जो यही प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो जो जसको दुःखद निधन भयो असामूहिक निधन भयो उहाँ हुनुहुन्थ्यो सानो शिवा र अर्को प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो सूर्यबहादुर केसी र त्यसै गरी पूर्व सदस्यहरू मैले हामी सबैको हातमा कार्यसूची छ मैले दोहोऱ्याइनु त पर्दैन तर यो कुरामा जोड दिनुको लागि भन्नै पर्छ यसमा बहादुर गुरुङ मान्ने पूर्व सदस्य डाक्टर राममान श्रेष्ठ संविधान सभाका सदस्य मानपुर चौधरी पूर्व सदस्य बिरबहादुर लामा पूर्व सदस्य ओमकार प्रसाद गौचन पूर्व सदस्य इन्द्रहाङ लिम्बू संविधान सभा सदस्य भीमप्रसाद गौतम पूर्व सदस्य कमान सिंह लामा पूर्व सदस्य गङ्गा दत्त जोशी पूर्व सदस्य एकनाथ राणा भाट पूर्व सदस्य कुवर प्रसाद शर्मा र पूर्व सदस्य डाक्टर शङ्कर प्रसाद उप्रेती यतिजना जसले यो संविधान निर्माणमा लोकतन्त्र प्राप्तिको सङ्घर्षमा आफ्नो जीवनको आहुति दिनुभयो उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गरिरहँदा अरू कुनै पनि कार्यसूची रहने छैनन् भन्ने हामीले अपेक्षा गरेका थियौँ हामी सर्वप्रथम म स्वयं प्रतिनित्व गर्ने प्रतिनित्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु तर सामान्य सभामुख महोदय यी अरू कार्यसूची कहाँबाट आए एक त यो लोकतन्त्रमा अध्यादेशबाट शासन गर्ने परम्परा कति उचित हो कति त्यो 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 रूपको त्यो प्रकारका काम कारवाहीलाई हामी लोकतन्त्रमा विश्वास गर्ने हाम्रो यो प्रतिनिधि सभाले स्वीकार गर्छ भन्ने प्रश्न उठ्छ एकातर्फ अर्कोतर्फ यहीँ परपर यसरी अध्यादेशबाट शासन सञ्चालन गर्ने र संविधानलाई मिच्ने संविधानको धारा छर र पचासीको अवव्याख्या गरेर यो प्रतिनिधि सभाको मृत्यु यो प्रतिनिधि सभामाथि प्रहार गर्ने र यस्तो जुन कुरा आएको छ यसप्रति हाम्रो गम्भीर आपत्ति छ

अध्यादेशहरू पेस हुनु पर्ने भन्ने छ त्यो बाहेक अन्यथा कुरा हुनुभएको म अर्को गम्भीर कुरातर्फ गराउन चाहन्छु आज मात्रै होइन यो सामान्य सहमुख महोदय यति गम्भीर प्रश्न हाम्रो सामु छ यहाँ सामान्य सहमुख महोदय जुन कुर्सीबाट मलाई आदेश दिँदै हुनुहुन्छ यो यसमा एउटा ध्यान आकर्षण गराउनै पर्ने विषय छ त्यो के हो भने आज मात्रै सर्वोच्च अदालतबाट एउटा यस्तो फैसला आएको छ जुन फैसलाले यो सरकारले यसरी अध्यादेश ल्याउन पाउँछ कि पाउँदैन यो कसको सरकार हो भन्ने प्रश्न यहाँ उठेको छ यो यो सूचना यो जानकारी सामान्य सहमुख महोदयलाई छ कि छैन हुनुपर्छ त्यसकारण म के भन्दैछु भने जुन कुराको वैधता छैन जुन कुरा राजनीतिक दृष्टिकोणबाट नैतिक दृष्टिकोणबाट संवैधानिक दृष्टिकोणबाट कानुनी दृष्टिकोणबाट र हाम्रो यो सम्मानित प्रतिनिधि सभाको परम्परा र अभ्यासबाट जुन कुरा यहाँ स्थापित हुँदैन जुन कुराको अभ्यास गरिँदैन त्यो कुराको अभ्यास नगरियोस् भनेर सभामुख सम्मानिय सभामुख महोदयलाई आकर्षित गराउँदा के त्यसमा समयको मन्दी लाग्न सक्छ र लाग्दैन सभामुख महोदय त्यसकारण म केही के भन्न चाहन्छु भने जसरी पहिलो कुरा त प्रतिनिधि सभा विघटन भयो र त्यो प्रतिनिधि सभालाई जसले हत्या गर्यो जुन सरकारका प्रधानमन्त्रीले उहाँको अहिलेको स्थिति के हो हामीले थाहा पाउनु पर्छ कि पर्दैन यो पहिलो बैठकबाट एक दोस्रो कुरा अहिले सम्मानित सर्वोच्च अदालतबाट हामीले भर्खरै समाचार माध्यममा पढ्न पायौँ अब निर्वाचन आयोगले गरेको जुन फैसला थियो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दर्ता गरेको जुन थियो त्यो एउटा आश्चर्यजनक कुरा हामीले सुनेका छौँ सर्वोच्च अदालतले अब पार्टी निर्माण गर्ने रे हामी यो कानुनी फैसला हो कि राजनीतिक फैसला हो हामीले विचार विमर्श गर्नुपर्नेछ यो व्यवस्थापक यो व्यवस्थापिका यो प्रतिनिधि सभा हामीले यसका यसका कुराहरूतर्फ हामीले ध्यान दिनुपर्नेछ त्यस कारण म प्रश्न गर्न चाहन्छु यदि नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने सहमुख महोदय अहिलेका वर्तमान प्रधानमन्त्रीजी अब अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको त्यो कुरा पहिले भन्नु पऱ्यो यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि प्रधानमन्त्रीजी ले कुन पार्टीको प्रतित्व गर्नुहुन्छ सरकारको तर्फबाट आउने कुनै पनि निर्णय कुनै पनि अध्यादेश कुन सरकारको भन्ने कुरा पहिले स्पष्ट हुनु पर्यो यहाँ तब त्यसपछि मात्रै हामी ती अध्यादेशहरू सरकारको तर्फबाट यथोचित रूपमा ल्याइएका हुन् कि होइनन् तिनीहरूको वैधता छ कि छैन तिनले यहाँ कसरी प्रवेश पाउँछन् तब मात्रै हामी त्यो कुरा गर्न सक्छौँ त्यसकारण यस्तो गम्भीर विषय उठिरहेको मानिस सदस्य छोट्याउनु तपाईँको कुरा दर्ज भइसक्यो म छुट्याउन गइरहेको छु त्यसकारण सामान्य सभामुख बोय कानुनको दृष्टिकोणबाट राजनीतिक दृष्टिकोणबाट संविधानको दृष्टिकोणबाट सम्मानित सर्वोच्च अदालतले गरेको भर्खरको फैसलाको दृष्टिकोणबाट नेपाल सरकारको तर्फबाट अहिले वर्तमान प्रधानमन्त्रीजीले नेतृत्व गर्नुभएको यो सरकार कुनै दृष्टिकोणबाट पनि वैध देखिँदैन यो वैधता नै गुमाइसकेको सरकार र त्यसका प्रधानमन्त्रीले यहाँ हामीले राजीनामा दिएको त सुनेको छैनौँ के संविधानबाट कानुनबाट सम्पूर्ण कुराबाट सम्पूर्ण आधार घुमाइसकेको सरकारले पनि यी सरकारको तर्फबाट निर्णय गरेका कुराहरू भनेर यहाँ प्रवेश गर्न मिल्छ र सामान्य सभामुखलाई त्यसकारण यो यस्तो कुराहरू हुन सक्दैन त्यस कारण सबभन्दा पहिले सरकारको स्थिति स्वयं प्रधानमन्त्रीको स्थिति स्पष्ट इस हुनुपर्छ तब मात्रै सरकारका अरू काम कारवाहीहरू अध्यादेश भनेको हो कि कानुन भनेको हो कि के के भनेको हो ती कुराले तब मात्रै प्रवेश पाउँछन् त्यसकारण यसमा हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हाम्रो यसमा आपत्ति छ हामी यहीँ हाम्रा भर्खरै दिवंगत हुनुभएका जो मान्ने सदस्यहरू हुनुहुन्छ बहालवाला पनि हुनुहुन्थ्यो पहिले पूर्व पनि हुनुहुन्थ्यो उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने उहाँहरूप्रति सम्मानित सम्मान गर्ने सम्मान कुरामा हामी शिर निहुराएर श्रद्धाञ्जली अर्पण गर्छौँ तर यसरी सरकारले सम्पूर्ण रूपमा वैधता घुमाइसकेको आफै हत्या गरेको प्रतिनिधि सभामा आफै प्रस्ताव राख्नु त अलिकति राजनीतिक रूपमा अप्ठ्यारो लाग्दैन र सम्मान्य सभामुख यो कुराप्रति हाम्रो आपत्ति छ यदि सम्मान्य सभामुखजीले यो कुरालाई परिवर्तन गर्नुहुन्न कार्यसूची हाम्रो माग अनुसार भने यसमा हाम्रो विमति रहन्छ हामी यो कुरालाई मान्न सक्दैनौँ हामी अस्वीकार गर्छौँ र जबरजस्ती यदि सामान्य सभामुख महोदय यो कार्यसूचीमा प्रवेश गर्नुहुन्छ भने हामी त्यति बेला हामीले ती सम्पूर्ण प्रक्रियालाई बहिष्कार गर्नुपर्ने हुन्छ धन्यवाद